कुटाउन लाने रे यो धान कस्तो छ चाम धान है चामल भन्न लाग्नु धान कुटाकै छैन पहिले चामल आउँछ तल्लै बजे हेलो दाजु धान लान थियो कुटाउनलाई अस्ति नम्बर दिएर जानुभयो नि घरमा आएर भिजिटिङ कार्ड हेलो गाइज व्हाट्सअप एन्ड वेलकम ब्याक टु माई अनदर भिडियो बाजे बजै अङ्कल अन्टी बच्चा बच्ची सबैलाई स्वागत छ आजको भिडियोमा अनि आज फेरि त्यस्तो केही स्पेसल चाहिँ होइन हामी वेलकम ब्याक है सबैलाई फेरि यो अनदर भिडियोमा अनि अनदर डे आजको दिन हाम्रो यस्तो छ हेर्नु टाढो भयो कि नाइमा एउटा घाम लाग्यो घाम नलाग कति दिन भयो अन्त चार पाँच दिन घाम लागेको छैन हाम्रो जुत्ता कपडा धोएर सुकाएको सब यत्तिकै छ लस्कारै अनि आज चाहिँ हामी जाँदैछ मिलमा अनि म हजुरलाई देखाउँछु त हाम्रो जुन धान छ नि त्यो कुटाएपछि कस्तो निस्किन्छ माल हाम्रो माल धान कुटाएर हामीले सहर बजारतिर यिनीहरूलाई थाहा छैन तर म सहर बजार इन्डियातिर बस्दाखेरि क्या हामीले किन्थ्यौँ नि त टाइप टाइपको चामलहरू 50 रुपियाँ किलो 40 रुपियाँ किलो होइन अनि 80 रुपियाँ किलो 100 रुपियाँ किलो हो त्यो मध्येमा कुन कति रुपियाँ किलोवाला चामल निस्किँदो रहेछ हाम्रो धान कुटाएर मसिनो खालको हो अनि हेरौँ है कतिको राम्रो आउँछ त्यो चाहिँ हजुरलाई म त्यहाँ जान्छु मिलमा हजुरलाई पनि देखाउँछु अलिअलि सिन मेरो पैर पुत्किनलाई देखाउँछु है त कति बोरा छ तपाईँहरूको एक भकारी ल सानो भकारीको एक भकारी फोडेर चाहिँ हामीले लान लाग्छ हाम्रो बजेहरूले हुँदैन कि यहीँबाट भर्छ मैले हामीले हेरिराख्नु न एउटा दुइटा तिनवटा चार पाँच छ सात आठ नौ दस 10-11 बोरामा चाहिँ जाउने हो नि मार्करले या त केले जान्छौँ अरुण र म जाने हो अनि हार्मोनियम पनि जान्छ होला हामी तिनजना जान्छौँ होला अनि घाँतिर देखाउँछु है त म हाम्रो तराईतिर है अरू ठाउँमा पनि हुन्छ पाहाडतिर पनि सबै ठाउँमा हुन्छ तर हाम्रोतिर चाहिँ कस्तो छ के छ मिल कत्रो छ ठुलो छ कि सानो छ म पनि गर्छु त्यहाँ जाँदैछु अनि हजुरलाई पनि देखाउँछु त्यहाँदेखि प्रोसेस है त यो धान कुटेर चामल बनाउँदाखेरि कहाँ कहाँ कसरी कसरी गरिन्छ त्यो मिलभित्र त्यो कुट्ने ठाउँभित्र त्यो प्रोसेस हजुरलाई पनि देखाउँछु अहिले चाहिँ हामी गरेछौँ अब मिलवाला आउँदैछ गाडी लिएर त्यसमा भरेर जाने हो अनि म र अरू अनि हाम्रो पनि जान्छौँ है त अनि किप वाचिङ स्टे ट्युन हजुरलाई पनि देखाउँछु एकदम स्पेसल चाहिँ होइन त्यही पनि हेर्नु न हजुरहरूले कसरी हुँदो रहेछ भन्ने कुरा धान चाहिँ कुटेर चामल बनाउँदाखेरि प्रोसेस के गर्छन् है त मिलमा लगाएर ओके हेरौँ न पहिला के हो तिनीहरू के ल्याएको थियो अर्को छ पहिला झरल मु त अड्डाउँदै अनि मुख खोलिदिनु
Ali kita mau dari jauh pelan. Kau mau ke jauh kan? Nada. Kau kilo mau? Mau? Sana deh. Thapan na kilo. Kamu yang mana? Dikilo, dikilo. Dikilo body aja sih deh mau Driver. Aja itu 50, 51 kilo, 51 kilo. 51? Thank you.
थाक्यो हाम्रो 250 किलो 2 क्विंटल 50 किलो निस्कियो यो कसको बरान हाम्रो अनि बरान निस्कियो एक बोरा त्यहाँबाट हरबाजेहरुको 3 क्विंटल 6 किलो एक भकारे धान निकाले थियो एक भकारे धानमा उठाउँदा खेरि 3 क्विंटल 6 किलो धान ए चामल अनि बरान 2 बोरा निस्कियो बजेहरुको आज 4-5 दिनपछि आज बल्ल घाम लागेछ हाम्रो यता यो साइडको सबै हार बजेहरुको धान कुटाएर निस्केको चामल है कति बोरा छ एउटा दुईटा सबै थोतरे छ बोरा भरि भएको छैन अनि यो साइडमा चाहिँ हाम्रो चाहिँ कति बोरा थियो गिनिएन मैले चाहिँ गनेन चामल चाहिँ निस्केको 250 किलो 2 क्विंटल 50 किलो चामल चाहिँ हाम्रो निस्केछ है अब चाहिँ भइसक्यो लगभग 1 घण्टा लाग्यो होला हामीलाई 1.5 घण्टा भित्र है भयो काम सबै हामीलाई अब चाहिँ यही गाडीले जान्छ छोड्न पनि लिन पनि यही गाडी गथे अब यही गाडी छोड्न जान्छ फ्री अप डाउन गर्छ के के हो यो कसको कोदो कोदो हो पहाडबाट ल्याएको कोदो पनि यही पिसायो हामीले अनि आजको काम आज हामी घर यही थियो काम हल्का हजुरलाई पनि देखाइदिए प्रोसेस हैन यहाँ चाहिँ तराईतिर चाहिँ हाम्रो यतातिर मिलमा धान कुटाउने प्रोसेस है त यति भन्दै यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु अनि थ्याङ्क यू सो मच है जो कोहीले पनि भिडियो हेर्दिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ यो भिडियोलाई म यहाँ समाप्त गर्छु Keep watching, live your dream, live your life, love you all, bye bye.